नमस्कार। कार्यक्रम स्वास्थ्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। आजको संवादका लागि हामीसँग विशेष अतिथिका रूपमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको समेत जिम्मेवारी लिइसक्नुभएका नेपाल सरकारका मन्त्री एवं नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य गिरिराज मणि पोखरेलज्यू। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नेपालको राजनीतिको शब्दकोशमा स्वास्थ्य सेवा कतिको वजनदार शब्दावली हो जस्तो लाग्छ, वा भनौँ नेपालको राजनीतिक पङ्क्तिले स्वास्थ्य सेवालाई कतिको महत्त्व दिएको, प्राथमिकतामा राखेको जस्तो लाग्छ यहाँलाई? अब पछिल्लो बेलामा सरकारले ल्याएको बजेट हेर्नुहुन्छ भनेदेखि म पहिले स्वास्थ्य मन्त्री हुँदा 7.2% पुर्याएको थिएँ। हजुर। त्यो झरेर 4तिर झरेको छ अहिले आजको मितिमा हेर्नुहुन्छ भने है। त्यसैले अब कति महत्त्व दिए भन्ने कुरा त यो कुराले पनि चाहिँ प्रश्न पार्छ। अब पार्टीहरूका घोषणापत्र मा चाहिँ अहिले प्राथमिकता पाउन थालेका छन्। हजुर। विशेष त अहिले वाम गठबन्धनको तर्फबाट चाहिँ जुन ढङ्गले स्वास्थ्यलाई मौलिक हकको रूपमा राखेर त्यसलाई चाहिँ 5 वर्षभित्र कसरी कार्यान्वयन गरिन्छ भनेर जे ल्याइएको छ त्यो निश्चित रूपमा सकारात्मक छ। हजुर। र त्यसलाई अन्य दलहरूले पनि स्थानीय तहको निर्वाचनमा आउँदाखेरि चाहिँ आधारभूत स्वास्थ्य सेवाको कोणबाट अलिकति समेट्न खोजेका हुन्। हजुर। हैन, तर मैले भन्दाखेरि जुन गहनता साथ, जुन चाहिँ व्यापकता साथ त्यसलाई लिनुपर्छ। र अब स्वास्थ्य शिक्षामा गरिने लगानीले हजुर आर्थिक विकासमा पछिल्लो अध्ययनले 10 गुणा बढी विकास गर्छ भन्ने कुरा चाहिँ यो नीति निर्माताहरूले पक्रिएका छैनन्। हजुर। त्यसैले बजेट चाहिँ जुन ढङ्गले छुट्याएको छ त्यो कहाली लाग्दो छ। यो अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि समग्र बजेटको 12% छुट्याउनु पर्ने भन्ने त सिग्नेचरै पनि भएको छैन। नेपालले पनि त्यसमा सहमत भएको छ नि। मैले थाहा पाएको भरतमोहनजी अर्थमन्त्री हुँदाखेरि उहाँले 9% पुर्याउने भनेर गर्नुभएको थियो। भारतमा उहाँहरूको स्वास्थ्य नीतिमै 10% पुर्याउने भनेर भनेको छ। अहिले हामी चाहिँ अब शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारमा अत्यन्तै ठुलो लगानी गर्ने, शिक्षामा 20% पुर्याउने अनि स्वास्थ्यमा 10% कम्तीमा पुर्याउने, त्यो पनि त्यो आधारभूत स्वास्थ्य सेवाको लागि मेरो बुझाइमा यो दिशामा लानुपर्छ भन्ने कोणबाट हो। WHO ले अब अफ्रिका र पिछडिएका मुलुकहरूको लागि कम्तीमा 9% हुनुपर्छ भनेर मलाई लाग्छ अलिक पहिले नै 1 दशक अगाडि नै यो निर्णय गरेको कुरा थियो। हजुर। यो पार्टीहरूभित्र स्वास्थ्य सेवाको विषयमा त्यसको नीति कस्तो लिने, कतिको प्रष्ट हुने भन्ने सन्दर्भमा के त्यो थिङ्क ट्याङ्कको परिकल्पना गरिएको छ कि छैन? छलफल हुने गर्छ कि गर्दैन? कि यो चुनावको बेलामा मात्रै घोषणापत्र तयार पार्दा मात्रै हतारमा के निर्णयहरू आउँछन् कि कस्तो छ यो प्रक्रिया र सोचाइ? कस्तो छ भन्दाखेरि स्वास्थ्य विभागहरू पार्टीहरूले बनाउन थाले पछिल्लो बेलामा। हजुर। जस्तो म माओवादीमा कार्यरत छु र मलाई नै स्वास्थ्य विभागको जिम्मेवारी दिइएको छ। अनि त्यो भनेको चाहिँ एक खालको चाहिँ सरकारको नीति बनाउने कुरामा, समाजको नीति बनाउनेमा पार्टीको पनि नीति हुनुपर्छ भन्ने सुरु भएको। तर यी वास्तविक रूपमा अब चाहिँ विभागहरू चाहिँ अब थिङ्क ट्याङ्कको रूपमा गएका छन् कि छैनन् भनेर चाहिँ त्यसको समीक्षै गर्नुपर्दछ। हजुर। तर त्यसरी सोच्ने खालका चाहिँ बौद्धिकहरू, चिन्तकहरू अथवा स्वास्थ्यमा काम गर्नेहरूको चाहिँ सहभागिता बिना त्यो नीति बन्न सक्दैन भन्नेतिर गएको छ। र मैले चाहिँ के पनि भनेको थियो भनेदेखि एउटा साझा चाहिँ एउटा फोरम खोलौँ। हजुर। जहाँ सबै जम्मा भएर मुद्दागत ढङ्गले छलफल गर्न सकियोस्। किनभने स्वास्थ्य मौलिक हो, संविधानले भन्यो, लोक कल्याणकारी राज्य बनाउनु पर्ने छ। त्यो हुँदै समाजवादमा जाने त संवैधानिक बाटो नै भयो। त्यसले स्वास्थ्यलाई तपाईँले समाजवादको कोणबाट कसरी व्यवस्थित गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ निश्चित रूपमा त्यस्तो साझा चाहिँ मञ्चहरू बनाउने कोणबाट पनि सोचिनुपर्छ। तर मलाई अहिले वाम गठबन्धनले जो आफ्नो अहिले घोषणापत्र, प्रतिबद्धता पत्र जे भन्नुहुन्छ त्यो ल्याएको छ, यसपटक मोटामोटी उहाँहरूले चाहिँ
यो मौलिक हकको अवधारणाको आधारमा चाहिँ समेट्न खोज्नु भएको देख्छु। हजुर, भनेपछि थिङ्क ट्याङ्कको परिकल्पनामा क्रमशः सहमति पनि जुट्दैछ, बनि पनि राखेका छन् र तिनीहरूलाई वास्तविक त्यो दिशामा लैजान पनि कोसिस चलिराखेको छ। फेरि कस्तो छ भन्दाखेरि अब पहिले सामाजिक परिवर्तनको शक्तिशाली क्षेत्र हो स्वास्थ्य भनेर धेरै बुझिएन, राजनीतिको क्षेत्रमा बढी केन्द्रित भयो। अहिले त्यो चेतना बढ्दै गयो अनि अब अलि ट्रेड युनियन आन्दोलनबाट स्वास्थ्यलाई अलि माथि उठाउनुपर्छ र राष्ट्र निर्माणमा लैजानुपर्छ भन्ने दिशातर्फ चाहिँ यो निकै अगाडि बढेको छ। यो स्वास्थ्य सेवालाई प्राथमिकतामा नराख्दासम्म अबको जुन एजेन्डा आर्थिक समृद्धिको एजेन्डा भनेर धेरैतिर चाहिँ चर्चा भइराखेको छ, सम्भव होला र मन्त्रीज्यू? शान्ति, स्वाधीनता र समृद्धि अब नेपालको मूल एजेन्डा हो। त्यसो गर्दा त्यो समृद्धिमा जाने भनेको चाहिँ सामाजिक र स्वास्थ्य क्षेत्र सामाजिक क्षेत्रभित्रै पर्यो। यसमा अत्यन्तै ठुलो लगानी गर्नु पर्यो। हजुर। त्यसपछि शिक्षामा लगानी गर्नु पर्यो। हजुर। अनि भौतिक पूर्वाधारमा लगानी गर्नु पर्यो, अनि मात्रै हामी त्यो दिशामा जान्छौँ। तपाईँले जनताको स्वास्थ्यको जिम्मेवारी त राज्यले लिनुपर्छ। त्यो लिने क्रममा आधारभूत स्वास्थ्य सेवा पहिले नै निःशुल्क गरिएको थियो। अनि स्वास्थ्य बिमाको ऐन अहिले पास गरेर अब समग्रतामा नेपालको समृद्धिको लागि यो कुराले धेरै ठुलो भूमिका खेल्छ। जरुरी चाहिँ के छ भन्दाखेरि म पछिल्लो बेला 80 दिन जति म स्वास्थ्य मन्त्री रहेँ। मैले स्वास्थ्य क्षेत्रमा एउटा चाहिँ उच्च स्तरीय नीति बनाउने एउटा काम सुरु गरेको थिएँ र त्यो मार्फतबाट समृद्धिको लागि स्वास्थ्यमा कसरी जानुपर्छ भन्ने अवधारणा ल्याइएको छ त्यसभित्र। त्यसको चाहिँ अब म त अहिले स्वास्थ्य मन्त्री रहिनँ, तर त्यसको पहिलो मस्यौदा मै अध्यक्ष हुँदाखेरि त्यो सार्वजनिक भएको छ। त्यो हेर्नुभयो भने थाहा पाउनुहुन्छ कि स्वास्थ्यमा गरिने लगानीले राष्ट्रको समृद्धिमा 10 गुणा चाहिँ उसले चाहिँ योगदान दिन्छ भन्ने कुराको चाहिँ चेतनालाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। हजुर, अब यहाँले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ, त्यो पनि अनुभव छ। हजुरले चाहिँ अलिकति सेयर गरिदिनुहुन्छ, कस्तो अनुभव रह्यो, के चाहिँ गर्न सकियो आफ्नो कार्यकालमा, स्वास्थ्य मन्त्रालयमा परिवर्तन के ल्याउन सकियो भन्ने कुरामा? म 11 महिना, त्यसपछि 9 महिना र 80 दिन मैले यो 3 पटक, तर पूर्ण अवधि हामीले काम गर्न पाएनौँ। हजुर। सङ्क्रमणकालीन थियो, चुनाव गराउनु पर्ने थियो, संविधान सभाको चुनाव गराउनु पर्ने थियो। त्यस्तो बेलामा पनि अन्तर्निहित संविधानमा स्वास्थ्यलाई मौलिक हकको दिशामा लैजान हामी सफल भयौँ। हजुर। अनि त्यसको आधारमा स्वास्थ्यको चाहिँ हेर्ने दृष्टिकोण नै बदलियो। अहिले तपाईँ चाहिँ आधारभूत स्वास्थ्य सेवा निःशुल्क छ नेपालमा। हजुर। अनि अब त्यो आधारभूत स्वास्थ्य सेवा त बदलिराखेको हुन्छ, तर समग्र सबै हाम्रा सरकारी सार्वजनिक चाहिँ अस्पतालदेखि तलसम्म सबै त्यो एक ठाउँ आइसकेको अवस्था चाहिँ छैन त्यो। तर त्यो म पहिले मन्त्री हुँदा नै त्यो प्रक्रिया सुरु भयो। आमा सुरक्षा कार्यक्रम त्यही बेला सुरु गरिएको। हामीले चाहिँ अब निःशुल्कको औषधिको चाहिँ सङ्ख्याहरू पुनरावलोकन गरेका थियौँ। त्यो अहिले पछिल्लो बेलामा बढाइएको छ। कतिपय चाहिँ ठुला खालका रोगहरूको लागि एउटा अनुदान दिने प्रक्रिया गरिबहरूको लागि एउटा सुरु गरिएको थियो, त्यही बेलामा हो। अब मैले के भन्नुपर्छ भने मैले पछिल्लो बेलामा 80 दिन मन्त्री हुँदा पनि 2टा ऐन संसदबाट पास गरेँ। त्यसमध्ये एउटा दीर्घकालीन ऐनले स्वास्थ्य बिमा नै हो। किन त्यो चाहिँ वास्तवमा सामाजिक न्यायमा आधारित भएर स्वास्थ्य बिमा पास गराउन सफल भएँ म। त्यही कारणले त्यो अधिकारवादी दृष्टिकोणमा 63-64बाट सुरु गरियो र अहिले पछिल्लो बेलामा संविधान घोषणापछि स्वास्थ्य बिमामा लगेर त्यसलाई चाहिँ पूर्णता दिएको छ। अब कार्यान्वयन मूल कुरा हो। अब अनुभूति त धेरै ठुला अनुभूतिहरू छन्। बजेट बढाउनको लागि 7.2 सम्म पुर्याएको थिएँ मैले, होइन? अहिले पछिल्लो बेलामा त्यो घटेर गएको छ। अरूले ल्याएका बजेटहरू कार्यान्वयन गर्नुपर्ने छ। अनि अब हाम्रो गाउँमा अथवा दुर्गम क्षेत्रमा जाने प्रवृत्ति छैन। अनि अब कस्तो हुन्छ भने स्वास्थ्य प्रणालीलाई सुदृढ नगरिकन तपाईँले जनतालाई त्यो परिवर्तनको अनुभूति दिलाउन सक्नुहुन्न। स्वास्थ्य प्रणाली परिवर्तन भनेको 5वटा कुरा हो। 1 जनशक्ति पुर्याउने, 2 तपाईँले औषधि पुर्याउने, 3 उपकरण पुर्याउने, 4थो कुरा पूर्वाधार तपाईँले चाहिँ निर्माण गर्ने, र 5औँ कुरा चाहिँ स्थानीय जनताको स्वामित्व त्यसमा चाहिँ लिने। कतिपय कुराहरूमा हामी सफल भयौँ, कतिपय कुरामा त्यो प्रक्रिया अगाडि बढ्यो। त्यसलाई चाहिँ एउटा ठुलो भरथेक गर्ने बजेट नभइकन अनि
जुन मन्त्री आए पनि एउटा त्यस्तो चाहिँ आधारभूत काम गर्ने गरी यसलाई लैजानुपर्ने आवश्यकता हो। त्यो कुराहरूमा चाहिँ कमीहरू छन्। तर म ठुलो परिवर्तनपछि स्वास्थ्यको जिम्मेवारीमा आउँदाखेरि WHO ले पनि पुनः यो स्वास्थ्यलाई चाहिँ एउटा नयाँ ढङ्गले उनीहरू चाहिँ अगाडि बढाउने प्रक्रियामा थियो। हाम्रो र उनीहरूको सोच एक ठाउँ मिलेको थियो है। अब वास्तवमा नेपालको सन्दर्भमा कुन प्रणाली उपयुक्त हुन्छ भन्नेमा बहस छैन। हामी वामपन्थीहरू चाहिँ वास्तवमा प्राथमिक स्वास्थ्यको सिद्धान्तको आधारमा त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने छ। अब पुँजीवादी विचारमा विश्वास गर्नेहरूले वास्तवमा अब त्यो प्रणालीलाई कमजोर बनाउने गरी लगिएको छ र स्वास्थ्यमा अब 3 खालका मोडेलहरू छन् संसारमा। एउटा समाजवादी मोडेल छ, एउटा लोक कल्याणकारी मोडेल छ, अर्को चाहिँ निजीकरणमा आधारित छ। अलिक धेरै पुँजीवादीहरू चाहिँ निजीकरणमा विश्वास गर्ने भएको कारणले स्वास्थ्य क्षेत्रमा त्यो ल्याइदिएर धेरै विकृति र विसङ्गतिको बिचमा हाम्रो स्वास्थ्य क्षेत्र चाहिँ पुगेको छ। अब राज्यको कोणबाट सरकारको कोणबाट गुणात्मक सेवा एकातिर प्रदान गर्ने, अर्कोतर्फबाट चाहिँ यो अति धेरै नाफा कमाउने प्रवृत्तिलाई नियन्त्रण गर्ने नियमन गर्ने जो प्रक्रिया छ त्यो कमजोर छ मेरो बुझाइमा। अब अरू धेरै स्वास्थ्य कर्मीहरूको उत्तरदायित्व ट्रेड युनियनवाद जस्ता समस्याहरू पनि छन्। हाम्रो तलपट्टि यति ठुलो भूमिका खेलेका छन् महिला स्वयंसेविकाहरूले। उनीहरूको सिप विकास गर्ने, उनीहरूलाई अलिकति अब जागिरे भन्दा पनि स्वयंसेविकीय भूमिकाभित्र पनि एउटा सम्मान दिने खालको गरिमा दिने खालका कयौँ कामहरू हुन सकेका छैनन्। मैले गाउँमा 50,000 को एउटा कोष बनाउने प्रक्रिया सुरु गरेको थिएँ। त्योबाट उनीहरूलाई त्यो लेभलसम्म पुर्याउन त भन्ने ढङ्गले कोसिस गरेँ, त्यो अधुरो रह्यो। कयौँ यस्ता विषयहरू छन् जसलाई चाहिँ अब संविधानको कार्यान्वयनको कोणमा हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। अब मङ्सिर 10 आज र मङ्सिर 21 को यो चुनावपछि चाहिँ सङ्घ र प्रदेशको गठन हुन्छ, सरकार पनि बन्छ। अनि अब सङ्घीय संसदले कयौँ ऐनहरू बनाउनुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगारी, तपाईँ चाहिँ आवास, खाद्य सम्पृद्ध, खाद्य अधिकार जस्ता सवालहरूको चाहिँ 3 वर्षभित्र ऐन बनाएर त्यो चाहिँ जनतालाई अनुभूति दिलाउनुपर्छ। फेरि स्वास्थ्य एक्लैले मात्रै हिँड्ने कुरा होइन, यो अरूसँग अन्तर सम्बन्ध विषयवस्तु छ। तपाईँले खानेपानीसँग नजोडिकन, तपाईँ शिक्षासँग नजोडिकन, खाद्यसँग नजोडिकन, तपाईँले चाहिँ पोषणसँग नजोडिकन, तपाईँ जनचेतनासँग नजोडिकन स्वास्थ्य भनेर साँगुरो अर्थमा बुझेर त हुँदैन। त्यही कारणले एउटा व्यापकतामा यो कुरालाई चाहिँ अहिले बुझ्नु पर्दछ। र अब मलाई के लाग्दछ भन्दाखेरि अब यस्तो स्वास्थ्य संवाद जस्ता यी संस्थाहरूले, फोरमहरूले, यी मञ्चहरूले एउटा चाहिँ नेपाली जनताको चेतना स्तर माथि उठाउन र नीति निर्मातालाई एउटा सही दिशामा लैजान, संवैधानिक ट्र्याकमा लैजानको लागि भूमिका खेल्छन् भन्ने मलाई लागेको छ। अघि हजुरले भन्नुभयो केही चाहिँ समस्याहरू पनि छन्, केही तगाराहरू पनि छन् स्वास्थ्य मन्त्रालयभित्र वा स्वास्थ्य सेवाको व्यवस्थापनमा। हजुरको अनुभवमा के कुराहरू चाहिँ मुख्य तगारो जस्तो वा चुनौती जस्तो देखियो कार्यान्वयनमा वा नीति निर्माणमा? अघि मैले भनेको स्वास्थ्य प्रणालीको सुदृढीकरणको कोणबाट हजुर जनशक्तिलाई जनमुखी बनाउने कुरामा, अनि अब सरकारको लगानी बढाएर राष्ट्रको आवश्यकता अनुरूप जनशक्ति पठाउने कुराहरूमा हाम्रो कमीहरू छन्। सेवा र गुणमा आधारित भएको शिक्षा यी एकअर्कासँग सम्बन्धित छन्। यो कुराहरूलाई व्यवस्थित गर्नुपर्ने सवाल पनि हाम्रो अगाडिपट्टि चाहिँ सही ढङ्गले अगाडि बढेको छैन। स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गतका सबै संरचनाहरू चाहिँ पुनर्संरचनाको दिशामा लैजानुपर्ने आवश्यकता छ। सबभन्दा ठुलो कुरा तपाईँले बजेट चाहिँ जुन ढङ्गले छुट्याउनुपर्छ बजेटै छुट्याइँदैन। मलाई कहिले कहिले के फिल हुन्छ भने अर्थ मन्त्रालय र डोनरसँगको चाहिँ समस्या चाहिँ एक खालको छ। डोनरहरू पनि आफ्नो कुरा लागू गर्न खोज्छन्। मलाई यो बिमा मैले पास गराउने बेलामा मलाई अहिले पनि लागिराखेको छ कि त्यो बिमा चाहिँ सामाजिक न्यायको आधारमा नभइकन व्यावसायिक बिमाको रूपमा लैजानलाई खोजेका थिए। त्यही ढङ्गको अगाडिपट्टि ड्राफ्ट पनि भएको थियो है। अनि अब पृष्ठभागमा बसेर उनीहरू जुन ढङ्गले काम गर्छन् त्यहाँ पनि समस्या छ। अर्को हाम्रै जनशक्तिहरू जो चाहिँ राष्ट्रको लागि काम गर्नुपर्ने हो भनेर सोच्नुपर्ने ठाउँमा अलिक जागिरेमुखी, अलिक ट्रेड युनियनमुखी समस्याहरू पनि छन्। अरू कुरा अधिकारको दृष्टिकोणले कुरा आएको छ, कर्तव्यको दृष्टिकोणले चाहिँ जनताको कोणबाट पनि यसमा पर्याप्त चाहिँ भूमिका पुगेको छैन। मैले त्यो स्थानीय समुदायको भूमिकाको जो म कुरा गर्छु, अब त एउटा सकारात्मक कुरा के भयो भने स्थानीय चुनाव भएर स्थानीय सरकार आएको छ। 22 वटा एकल सूचीले चाहिँ अब आधारभूत स्वास्थ्य सेवाको एउटा चाहिँ जिम्मेवारी लोकल सरकारलाई दिएको छ। त्यसको अर्थ सङ्घ, प्रदेश र
लोकल सरकार सबै मिलेर काम गर्नुपर्छ। तर यति कुरा कम्तीमा न्यूनतम आफ्नो चाहिँ न्यूनतम बटम लाइन बनाऊ भनेर चाहिँ संविधानले निर्दिष्ट गरेको छ र त्यसले चाहिँ त्यो स्वामित्वको समस्या हल गर्ला। जनशक्ति उत्पादन गर्ने कुरा, ती जनशक्तिलाई चाहिँ राष्ट्रप्रति प्रतिबद्ध बनाउने कुरा। हामीले यहाँ जनशक्ति उत्पादन गरेर विश्व बजारलाई पनि दिनु छ, तर हाम्रो राष्ट्रिय आवश्यकता परिपूर्ति गरिसकेपछि पठाउने हो। त्यो कोणबाट हामीले सोध्नुपर्ने छ। त्यही कारणले म त के देख्छु भन्दाखेरि यी थुप्रै क्षेत्रमा हामीले नयाँ ढङ्गले सोध्नुपर्छ। यो नेपालमा चाहिँ अलिकति जनस्वास्थ्य भन्यो कि प्राथमिक स्वास्थ्य अलिकति प्रिभेन्टिभ साइडलाई मात्रै बढी जोड दिएको हो कि कता कता उपचारात्मक, जब एउटा घरमा सोचौँ न कोही बिरामी हुन्छ एम्बुलेन्स बोलाउनु पर्दा त्यो छैन, हस्पिटल जाँदाखेरि एउटा ढुक्क तपाईँले जान सक्दैन, कति खर्च पर्छ त्यसको चाहिँ नि लेखाजोखा हुँदैन। यो उपचारात्मक साइडलाई चाहिँ कतिको प्राथमिकतामा परेको नपरेको कतिको के ठान्नुहुन्छ यसमा? पहिले कस्तो थियो भने हाम्रो चाहिँ सर्वरोगमा आधारित नीति थियो। हजुर। अहिले पछिल्लो बेलामा नसर्ने रोगहरू चाहिँ ठुला 8वटा रोगहरू मूल समस्याको रूपमा आए। अनि तपाईँ बिस्तारै अब अहिले चाहिँ तपाईँले औषधि निःशुल्क दिँदाखेरि पनि नसर्ने रोगहरूलाई पनि दिन थाल्नुभयो। अनि अब हाम्रो चाहिँ अस्पतालहरूको अब चाहिँ उपचारात्मक सेवा दिने संस्थाहरूको एउटा गुणस्तर चाहिँ के हुनुपर्छ भन्ने बहस पनि उठेको छ। फेरि सरकारी सेवा म चाहिँ मूल रूपमा सार्वजनिक स्वास्थ्य सेवालाई चाहिँ सबलीकरण गर्नुपर्छ भन्ने अन्तर्गतको हो। अब उनीहरूले निजी क्षेत्रसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। अनि त्यहाँ पनि उनीहरूका चाहिँ व्यवस्थापकीय पक्षहरूमा पनि कयौँ कमीहरू छन्। जुन ढङ्गको लिडरसिप दिइदिनुपर्ने हुन्छ त्यो लिडरसिप त्यहाँ दिइराखेको अवस्थाहरू छैन। र मलाई लाग्दछ अबको स्थितिमा हामीले चाहिँ रोग लाग्न नदिने सबै चिकित्सा पद्धतिहरूलाई चाहिँ जोडेर लिएर जाने। तपाईँ यो अब स्वास्थ्य भनेको चाहिँ झन्डी मैले पहिले पनि भने कि एलोप्याथिक मन्त्रालय जस्तो बनाइदिने। हाम्रो यहाँ चाहिँ पुरानो हाम्रो आयुर्वेद छन्, हाम्रो चाहिँ स्योरिपा भन्छ, आम्ची छ, हाम्रो चाहिँ आयुर्वेद छ, हाम्रो चाहिँ होमियोप्याथी छ, प्राकृतिक चिकित्सा छ, युनानी छ, अनि थुप्रै यस्ता चाहिँ पद्धतिहरू छन्। त्यो त वास्तवमा चाहिँ के गर्नुपर्छ भने सबै पद्धतिलाई समान व्यवहार गर्नु पर्यो, बजेट पनि त्यही ढङ्गले छुट्याउनु पर्यो, अन्य त्यो दिशामा जान्छ। त्यो ढङ्गले चाहिँ हेरिएको छैन। अनि मलाई कहिलेकाहीँ के पनि महसुस हुन्छ भनेदेखि अब अहिले यतिखेर आम मानिसहरूलाई यो दोस्रो र तेस्रो तहको विशेषज्ञ सेवा लिन चाहिँ धेरै गाह्रो र कठिन भएको अवस्था छ। मानिसहरूको चाहिँ आयको स्तर बढेको छैन, अनि त्यो खर्च सबै पकेटबाट गर्नुपर्छ। अनि त्यसैले अब कसरी यो स्वास्थ्य क्षेत्रको खर्च घटाउने त्यो कोणबाट एउटा राम्रो बहस छलफल गर्नुपर्ने कुरा हो। अब तपाईँको पहुँचमा आधारित, गुणमा आधारित र आर्थिक रूपमा चाहिँ त्यो व्यवहार बोक्न सक्ने गरी यो स्वास्थ्यलाई लिएर जानुपर्ने कुराहरू हुन्छ। अनि यी विभिन्न कोणबाट नयाँ नीति बनाउनु पर्ने र त्यो नीतिको आधारमा चाहिँ हाम्रा सबै संरचनालाई पुनर्संरचना गर्नुपर्ने आवश्यकता छ। हस्, कार्यक्रममा आएर आफ्नो भनाइ तर्कहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब यो चुनावको यस्तो माहौलमा मेरो त स्वर पनि भाँसिएको छ है। अनि जनताको बिचमा हामी यतिखेर आफ्ना प्रतिबद्धता पत्रमा आधारित भएर गइराखेका छौँ। अनि म तपाईँहरूलाई मलाई बोलाउनु भयो, धन्यवाद दिन चाहन्छु। तर मैले अहिले पार्टीहरूले ल्याएका स्वास्थ्य सम्बन्धी एजेन्डा के छन् त्यसमा र सरकार बनिसकेपछि त्यो एजेन्डामा आधारित भएर कार्यान्वयन भयो कि भएन त्यो कोणबाट छलफल आवश्यकता छन्। यो कुरामा तपाईँहरूको ध्यान पुगोस् भन्ने चाहन्छु। हस्, धन्यवाद।